नमस्ते अन्यासेव कोरियन भाषाको पर्खाइमा बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा म कोरियन भाषा प्रशिक्षक सालिक अधिकारी आजको एउटा नयाँ क्लासमा उपस्थित भइसकेको छु। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ हामी ल र उल्थे निक्का त्यस्तै गरी ल र उल्थेन्दे भन्ने ग्रामर रहेको छ। हामी यसको बारेमा टपिकमा चाहिँ अलग अलग गरी यसको समान पक्षहरू चाहिँ के छ र यसको चाहिँ दुईवटा बिचमा फरक के छ भन्ने कुरा चाहिँ एकदम डिटेलमा बुझ्नेछौँ। जस्तै कि ल र उल्थे निक्का भनेको चाहिँ ने भएकोले भनेर लेखेको छ भने ल र उल्थेन्दे भनेको चाहिँ छ होला भनेर माथि लेखेको छ र यो चाहिँ एउटै वाक्यमा चाहिँ लाग्न सक्ने चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ र कस्तो अवस्थामा चाहिँ एउटै सेन्टेन्समा चाहिँ प्रयोग गर्न सकिँदैन भन्ने कुरामा चाहिँ हामी पढ्नेछौँ। र तपाईँहरूले यो ग्रामर बुझ्नको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र हाम्रो भिडियो अथवा यो क्लास चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भिडियो हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै र कहाँदेखि भिडियो हेर्नुभएको छ त्यो पनि चाहिँ कमेन्टमा व्यक्त गर्न नबोल्नुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। लागौँ आजको क्लासतर्फ। यसलाई चाहिँ जस्तै यहाँनिर चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ गरेर यसरी पाँचवटा भागमा अलग अलग गरेर चाहिँ हामी तुलना गरेर पढ्नेछौँ साथीहरू। यो दुईवटाकै इक्जाम्पलहरू सहित तपाईँहरू चाहिँ एक एक गरेर यसलाई चाहिँ छुट्याउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ धैर्य गरेर भिडियो अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ। फर्स्टमा माथि देख्न सक्नुहुन्छ, पहिला हामी ल र उल्थे निक्का भन्नेमा जाउँ त यसले भनेको छ पहिलो खण्डमा छुछुक र दोस्रो खण्डमा यो छङ, यानि कि चाहिँ एकदम याद गर्नुपर्ने कुरा के छ भने साथीहरू यो एउटा कन्जक्सन हो। यसले चाहिँ बिचमा दुईवटा सेन्टेन्सलाई यसरी जोड्ने काम गर्छ। बिचमा पहिलो खण्ड भनेको चाहिँ हामी यताको भागलाई भन्छौँ भने दोस्रो खण्ड भनेको चाहिँ यो ग्रामरभन्दा पछाडिको भागलाई भन्छौँ। यानि कि पहिलो खण्डमा यसले छुछुक भनेको चाहिँ अनुमान गर्दो रहेछ र दोस्रो खण्डमा यसले के गर्न सक्छ यो छङ भनेको कसैलाई अनुरोध गर्न सक्छ भनेको ठ्याक्कै ल र उल्थेन्देमा पनि जाउँ एकपटक। पहिलो खण्डमा छुछुक र दोस्रो खण्डमा यो छङ भनेको यो दुईवटा कुराहरू के भयो त यसो योसँग मिल्न गयो, यानि कि हाम्रो पहिलो पोइन्ट चाहिँ दुईवटा ग्रामरको सेम रहेछ भन्ने हामी बुझ्न सक्छौँ। छुछुक हामेन्स भनेको छ है अनुमान गर्दै, यो छङ हाल सिस्टम निदा भन्छ नि देख्नुभयो होला पक्कै पनि, भनेको यानि कि छुछुक हामेन्स अनुमान गर्दै के गर्न सक्छ यसलाई पछाडिको वाक्यले चाहिँ के गर्न सक्छ यो छङ गर्न सक्छ कि अनुरोध गर्न सक्छ त्यो कुरा चाहिँ हामी अहिले इक्जाम्पल सहित हेर्नेछौँ। दोस्रोमा पनि हेरौँ हामी, दोस्रो खण्डमा के लेखेको छ भने दोस्रोमा पहिलो खण्डमा छोगन हुन्छ अरे साथीहरू, जस्तै माथि छुछुक भनेका थियौँ र दोस्रो खण्डमा यो छङ भनेको सेम नै हुँदो रहेछ। यानि कि छोगन भनेको शर्त हो, शर्त भनेको चाहिँ मैले तँलाई यस्तो गरिदिनेछु यस्तो गर्नेछु भनेर पछाडि अनुरोध गर्ने जुन कुरा चाहिँ अहिले हामी इक्जाम्पलमा पनि हेर्छौँ, तर त्यो सेन्टेन्स चाहिँ यसमा मिलेन, पछाडि इन्टु राखेर काटिदिएको छ भनेको यानि कि हामी के बुझ्नु पऱ्यो त भनेको अर्को ग्रामरमा चाहिँ त्यसरी युज गर्न पाइँदैन। अब यो एउटा एकदमै याद गर्नुपर्ने कुरा चाहिँ यहाँ रह्यो कि जस्तै कि छोगन र यो छङ प्रयोग गरेर चाहिँ ल र उल्थेनिकामा पाइयो भने छोगन र यो छङ प्रयोग गर्न चाहिँ ल र उल्थेन्दे भन्ने ग्रामरमा पाइएन, एउटा डिफ्रेन्स चाहिँ हामी यहाँनिर भेटायौँ। अर्को हेरौँ, पहिलो खण्डमा छुछुक गर्ने र दोस्रो खण्डमा उइमुन भनेको प्रश्न गर्न पाइएन भने यस्तो ल र उल्थेन्देको चाहिँ पहिलो खण्डमा छुछुक र दोस्रो खण्डमा उइमुन प्रश्न गर्न पाइयो। छुछुक हामेन हामेन्स है, यो हामेन्स छुछुक हामेन्स उइमुन हाल्छु अप्सुम्निदा, छुछुक हामेन्स उइमुन हाल्छु इसुम्निदा प्रश्न गर्न चाहिँ पाइयो है। अब यहाँनिर चाहिँ हामी के बुझ्न सक्छौँ, पहिलो खण्डमा चाहिँ अनुमानित गरेर दोस्रो खण्डमा प्रश्न गर्न ल र उल्थे निक्कामा पाइएन, ल र उल्थेन्देमा चाहिँ पाइयो भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। त्यस्तै अब हामी अर्कोमा जाउँ, तेस्रो फरक चाहिँ यसको के छ त, पहिलोमा यहाँ र यहाँ समानान्तर देखियो, दोस्रोमा चाहिँ यसमा मिल्यो यसमा मिलेन है, तेस्रोमा चाहिँ पहिलो ल र उल्थे निक्कामा मिलेन भने ल र उल्थेन्देमा चाहिँ मिल्यो भने, त्यस्तै चौथोमा चाहिँ यसले भनेको छ ख्वागोरुल छुखु छुछुक हामेन्स भनेको चाहिँ गएको कुरालाई अनुमान गर्दै उइजिरुल फेउने हाल्छु इसम निदा भनेको छ, उइजी भनेको आफ्नो विचार प्रस्तुत गर्न पाइन्छ। पहिलो खण्डमा चाहिँ के गर्न सक्ने भयो, गएको कुरालाई चाहिँ अनुमानित गर्न सक्छ विगतको कुरालाई र आफ्नो विचार प्रस्तुत गर्न पाउँछ भनेको छ, त्यो पनि अहिले हामी इक्जाम्पलमा हेर्छौँ भने यो चाहिँ ल र उल्थेनिक्कामा पनि मिल्यो ल र उल्थेन्देमा पनि मिल्यो है, यो चाहिँ याद गर्नुहोला। भनेको हामी चाहिँ फरक कहाँनिर चाहिँ पायौँ त भनेको साथीहरू, एउटा चाहिँ यो वाक्यमा यो यस्तो खालको वाक्य बनाउँदा याद गर्नुपर्ने भयो र यो तेस्रो खालको दोस्रो र तेस्रोमा चाहिँ हामी याद गर्नुपर्ने भयो, अरू चाहिँ समान रहेछ।
त्यस्तै अर्को अब हाम्रो यहाँनिर चाहिँ तलतिर मुन्जाङुल छङ्ग्यान यहाँनिर हेर्नुहोस् है छङ्ग्याल ह्याङ्गुरो सुलसिस्तोमिदा छङ्ग्याल ह्याङ भनेको साथीहरू यसलाई फुल स्टप बनाएर जस्तै माथि कन्जक्सन थियो भने यसलाई इन्डिङमा यो थपेर इन्डिङ गर्न पनि सकिन्छ अरे यो दुईवटै ग्रामरमा. अब यो कस्तो हो त नि यो भनेको कुरा भन्ने हामी इक्जाम्पलसहित हेर्नेछौँ. फर्स्टमा हामी यसलाई एक मानौँ है सरी यसलाई चाहिँ हामी के गर्छौँ यसलाई एक मान्छौँ यसलाई दुई मान्छौँ यसलाई तिन मान्छौँ यसलाई चार मान्छौँ यसलाई पाँच मान्दै मान्दै हामी फर्स्टबाट चाहिँ इक्जाम्पलहरू हेर्दै जाउँदै हाम्रो एक नम्बरमा यहाँनिर चाहिँ हामीले के भनेको थियो पहिलो खण्डमा चाहिँ छुछोङ र दोस्रो खण्डमा यो छङ अथवा यो छङ भन्नेलाई हामीले छेआन पनि भन्न सक्छौँ नि त. यो भनेको एउटा माग गर्नु भनेको हो अथवा चाहिँ यो छङ भनेको अनुरोध गर्नु भन्ने चाहिँ हाम्रो के हुन्छ. पहिलो खण्डमा चाहिँ छुछुक भनेको अनुमान त्यो कस्तो खालको हो त नि त्यो अनुमान भनेको. अब हेरौँ यहाँनिर चाहिँ ओहुए फिगा यहाँनिर भनेको छ ओहु ओहुए भनेको चाहिँ साँझमा फिगा ओलकत कत्थायो भनेको पानी पर्ला जस्तो छ. हेर्नुहोस् है साँझमा पानी पर्ला जस्तो छ. अनि दोस्रो खण्डमा यो चाहिँ उसान खाजे खास्यो भनेको चाहिँ छाता लिएर जानुहोस्. छुछुक भनेको पानी पर्ला जस्तो छ पहिलो खण्डमा. दोस्रो खण्डमा चाहिँ यो छङमा के छ छाता लिएर जानुहोस् भनेको छ. अब हामी यो सेन्टेन्सलाई चाहिँ कसरी बनाउन सक्छौँ त नि साथीहरू. ओहे फिगा यहाँनिर हेर्नुहोस् है ओहे फिगा ओल्थेनिक्का उसान खाज्य खासे हो साँझ पानी पर्ने भएकोले है पर्ने भएकोले यसलाई हामी के भन्न सक्छौँ पर्ने भएकोले छाता लिएर जानुहोस्. र अर्कोमा ओहुए फिगा ओल्थेन्दे उसान खाज्य खासे हो साँझ पानी पर्छ होला यहाँ चाहिँ पर्छ होला छाता लिएर जानुहोस्. यानि कि यो ग्रामर चाहिँ यहाँनिर चाहिँ यो छुछुक गर्ने कुरा र छे आन गर्ने कुरामा चाहिँ सेम मिल्दो रहेछ दुइटै. हेर्नुहोस् है याद गर्नु हाम्रो यहाँनिर चाहिँ लर उल्थेनिका लेखेको छ यहाँनिर लर उल्थेन्द लेखेको छ एकदमै सिम्पल छ साथीहरू है इजी छ कुरा. के त भन्दा पहिलो खण्डमा चाहिँ छुछुक र दोस्रो खण्डमा छे आन हुनु पऱ्यो यो पनि याद गर्नु होला. जस्तै कि यहाँनिर खासे हो भनेको छ नि त यो छङ गरेको छ नि त अनुरोध गरेको छ भनेको यो गर्न चाहिँ गर्दाखेरि चाहिँ यो ग्रामरको प्रयोग गर्न पाइन्छ. जस्तै सेकेन्ड सेन्टेन्स पनि हेरौँ है त के भन्छ फिगा वास उन्जन हागिगा हिमदुल गयो पानी परेर ड्राइभ गर्न गाह्रो हुन्छ होला पानी परेर ड्राइभ गर्न गाह्रो हुन्छ होला. दोस्रो खण्डमा फेरि छोसिमी ओसे हो होसियारी भएर आउनुहोस् यो भनेको अनुमान गर्यो है यस्तो हुनसक्छ. छ्यानमा के गर्यो त नि यो छङमा अलि होसियार भएर आउनुहोस् है त ब्याउँदाखेरि भन्यो कि है. अब यो दुईवटै ग्रामर प्रयोग गरेर यसरी फिगा वास उन्जन हागिगा हिमदुल थेनिक्का है पानी परेर चाहिँ ड्राइभ गर्न गाह्रो हुने भएकोले छोसिमी ओसे हो होसियारी भएर आउनु होला. अनि सेकेन्डमा हामी के भन्न सक्छौँ फिगा वासा उन्जन हागिका हिमदुल थेन्दे पानी परेर चाहिँ ड्राइभ गर्न गाह्रो हुन्छ होला छोसिमी ओसे हो होसियारी भएर आउनुहोस् भनेको यो दुईवटै मिल्दो रहेछ. यानि कि हाम्रो अब हामीले जुन पढेका थियौँ पहिलो एक नम्बरकोमा चाहिँ के भयो त भन्दा यो छुछुक गर्ने कुरा र चाहिँ यो छङ गर्ने कुरा चाहिँ मिल्छ. यानि कि दुईवटै ग्रामर ल र उल्थेन्देर ल र उल्थेनिका भनेको सेम हुँदो रहेछ भन्ने कुरा याद गर्नु होला. एकदमै पोइन्ट गर्नुपर्ने कुराहरू अब यो बुझ्नुभयो भने मात्र म अब दोस्रोमा यहाँनिर दोस्रोमा जान्छु अब म त्यसपछि है पक्कै पनि बुझ्नुभयो. छुछुक र यो छङ गर्ने कुरा छुछुक र यो छङ गर्ने कुरामा चाहिँ के छ यो एकदमै समान छ. किनभने यहाँनिर उल्थेनिका र यहाँनिर ओल्थेन्दे लेखेको छ सेन्टेन्स कहीँ पनि काटेको छैन सेन्टेन्स मिलेको छ. यो कुरा चाहिँ तपाईँहरूले एकदमै याद गर्नु होला है. त्यसै गरी साथीहरू म अब दोस्रो टपिकमा गइसकेँ है. पहिलो खण्डमा छोगन र दोस्रो खण्डमा यो छङ हेर्नुहोस् है सेम अघि नै छुछुक भनेको ठाउँमा अहिले छोगन छ तर यो ग्रामरमाथि हेर्नुहोस् त ल र उल्थेन्देमा प्रयोग गर्न सकिँदैन याद गर्नुपर्ने एकदमै है पोइन्ट यो चाहिँ याद गर्नु होला भने ल र उल्थे निक्कामा मात्रै प्रयोग गर्न सकिन्छ यस्तो टाइपको सेन्टेन्स यहाँनिर देख्न सक्नुहुन्छ. अब छोगन शर्त कस्तो हो त नि शर्त भनेको छे योरिरुल नेगा हाल्के हो भन्छ के योरिरुल नेगा हाल्के हो भनेको मैले खाना पकाउनेछु मैले खाना पकाउनेछु चाहिँ एउटा शर्त हो नि त मैले खाना पकाउँछु तैँले यसो गर भन्ने कुरा भयो नि त. अब यो छ के गर्यो थुवान सिनन सल्गजिरु लास्यो थुवानजीले भाँडा मान्नुहोस् मैले खाना पकाउँछु तपाईँले भाँडा मान्नुहोस् एउटा छोगन मैले पकाउँछु भने उसलाई भाँडा माझ्न लगाइदियो भने यस्तो खालको सेन्टेन्स साथीहरू एउटा ग्रामरमा मात्र प्रयोग गर्न पाइन्छ ल र उल्थेनिकामा ल र उल्थेन्देमा मिल्दैन एकदमै याद गर्नुपर्ने बुँदा चाहिँ यहाँनिर छ. यहाँनिर कसरी प्रयोग गर्न सकिन्छ योरिरुल नेगा हाल्थेनिक्का थुवान सिगा सल्गजिरुल हाँस्यो है सेम यही कुरा योरिरुल नेगा हाल्थेन्दे थुवान सिगा सल्गजिरुल हाँस्यो भन्न पाइएन है खाना मैले बनाउँछु होला
बनाउँछ होला भाँडा माझ्नुहोस् भन्न पाइएन। यहाँ माथिकाले के भन्यो, खाना मैले बनाउने भएकोले भाँडा चाहिँ तपाईँले माझ्नुहोस्, खाना मैले बनाउने भएकोले एउटा शर्त चाहिँ के राख्यो, खाना मैले बनाउँछु तपाईँले भाँडा माझ्नुहोस् भनेर छे आन गऱ्यो अथवा चाहिँ यो छङ गऱ्यो भन्न पनि पाउनुहुन्छ है। पक्कै पनि एकदमै इजी छ है। त्यस्तै अर्कोमा जाउँ है। छेगा थोगा जुल्कियो मैले सहयोग गर्नेछु, यो छङमा के भन्यो, खोक्चङ हाँसी मास्यो, चिन्ता नगर्नुहोस् न छोगन। शर्त किन किन चिन्ता नगर्न भन्यो, शर्त हो त्यो छोगनमा के भन्यो, मैले सहयोग गर्ने भएकोले है। छेगा थोवा जुल्थे निक्का खोक्चङ हाँसी मास्यो, मैले सहयोग गर्ने भएकोले चिन्ता नगर्नुहोस्। छेगा थोवा जुल्थेन्दे मैले सहयोग गर्छु होला, खोक्चङ हाँसी मास्यो, चिन्ता नगर्नुहोस्। सेन्टेन्स मिलेन है। यो कुरा चाहिँ नम्बर दुईको पनि तपाईँहरूले बुझ्नुभयो होला। छोगन र यो छङ हुन भएर हाम्रो केमा मिलेन साथीहरू, ल र उल्थेन्देमा मिल्दैन, ल र उल्थेनिकामा मिल्छ। एकदमै याद गर्नुपर्ने कुराहरू चाहिँ यसको यहाँनिर। त्यस्तै साथीहरू नम्बर तिनमा अब है, पाँचवटा हाम्रो मैले पाँचवटा कुराहरू तपाईँहरूलाई यो ग्रामरमा बुझाउँदैछु। पहिलो खण्डमा छुछुक र दोस्रो खण्डमा उइमुन प्रश्न राख्न पाइन्छ। पहिलो खण्डमा छुछुक र दोस्रो खण्डमा चाहिँ उइमुन भनेको प्रश्न गर्न पाइयो। केमा पाइन्छ, ल र उल्थेन्देमा मात्रै पाइन्छ। याद गर्नु होला यहाँ पनि यो फरक हो है। ल र उल्थेन्देमा चाहिँ पाइन्छ, ल र उल्थेनिकामा पाइँदैन। ठ्याक्क अघिनको उल्टा आयो क्या है। जस्तै कि अब छुछुक भनेको अझै हिमदुल गेस आयो, हिजो चाहिँ गाह्रो भएको थियो होला भनेर चाहिँ अनुमान गर्यो। हिमदुरस गेस आयो, हेर्नुहोस् है, गेत्ताको अगाडि अस आस य शेष लगायो भने हिजो गाह्रो भएको थियो होला भनेको हो कि यसले। अझै हिमदुरस गेस सायो भनेको हिजो गाह्रो भएको थियो होला। अनुरुन अनुल इल हाल्छु सायो, हिजो चाहिँ तपाईँलाई गाह्रो भएको थियो होला, आज काम गर्न सक्नुहुन्छ भनेर पछाडि प्रश्न गर्यो भने, प्रश्न गर्ने बेलामा अब छुछुक अगाडि लगाएर पछाडि प्रश्न गर्ने बेलामा जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, अझै हिमदु रसुल थेन्दे हिजो चाहिँ सरी अझै हिमदु रसुल थेनिक्का हिजो चाहिँ गाह्रो भएको थियो होला। अनुल इरो लाल्सु इसायो, आज काम गर्न सक्नुहुन्छ, यहाँनिर प्रश्न गऱ्यो पछाडि, त्यो भएर सेन्टेन्स मिलेन। पछाडि प्रश्न नगरेको भए चाहिँ सेन्टेन्स मिल्थ्यो फेरि है। अझै हिमदु रसुल थेन्दे अनुल इ लाल्सु इसायो, हिजो चाहिँ गाह्रो भएको थियो होला, आज काम गर्न सक्नुहुन्छ भन्न चाहिँ पायो क्या यहाँनिर। भनेको उइमुन गर्ने बेलामा चाहिँ ल र उल्थेनिक्काको प्रयोग गर्न सकिँदैन छुछुक सहित, तर ल र उल्थेन्देमा चाहिँ सकिन्छ। एकदमै याद गर्नुहोला। खिम्चिजिकेका मेउल खत्का थायो, खिम्चिजिके पिरो छ जस्तो छ, खैछान आयो ठिकै होला त तपाईँलाई भनेर सोध्यो। पहिला अनुमान गर्यो पिरो छ होला र प्रश्न गर्यो फेरि तपाईँलाई ठिकै होला त भनेर। खिम्चिजिकेका मेउल थेनिक्का खैछान आयो, खिम्चिजिके पिरो हुने भएकोले चाहिँ ठिकै होला त भन्न पाइएन, किनकि ल र उल्थेनिकामा लाग्दैन भन्ने कुरा हामीले माथि पनि पढिसकेका छौँ। भने यसलाई हामी के गर्न सक्छौँ, खिम्चिजिका मेगुल थेन्दे खैछान आयो, खिम्चिजिके चाहिँ पिरो हुने भएकोले ठिकै छ त, पिरो छ होला ठिकै छ त, अथवा तपाईँलाई ठिकै होला त भनेर चाहिँ यहाँनिर के गर्यो, प्रश्न गरेको छ। पक्कै पनि छुछुक र उइमुनको लागि चाहिँ ल र उल्थेन्दे प्रयोग गर्न सकिन्छ, ल र उल्थेनिका प्रयोग गर्न सकिँदैन। याद गर्नुपर्ने बुँदा चाहिँ यो पनि। अब हामी त्यस्तै गरी तेस्रो नम्बरमा छौँ यहाँनिर है। तेस्रो नम्बरमा यहाँ एकदम याद गर्नुहोला साथीहरू, सरी चौथो नम्बरमा भनौँ न है। अब मुन्जाङुल छङ्गेल ह्याङ्गुरो सुलसु सुमिदा भनेको छ है। मुन्जाङ वाइकलाई चाहिँ छङ्गेल ह्याङ भनेको चाहिँ यसलाई चाहिँ अन्तिम इन्डिङ गर्ने भनेको है साथीहरू। इन्डिङ गर्न सकिन्छ यो ग्रामरले पनि रे। जस्तै कि इन्डिङ गर्दा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ होला साथीहरू, हेरौँ है त। जस्तै कि यहाँनिर भनेको छ, यहाँनिर माथि यो चार नम्बरमा टपिक लेखेको भए तापनि, मुन्जाङ छङ्ग्याल ह्याङ्गुरो भनेर लेखेको भए तापनि यो छङ्ग्याल ह्याङ नभएर हामी चार नम्बरको टपिकमा के भनेको थियौँ, यसलाई पास्टमा पनि लेख्न सकिन्छ यो ग्रामरलाई भन्ने थियो। त्यो चाहिँ याद गर्नु होला। यो टपिक चाहिँ अहिले नेक्स्टमा पर्नेछ, अहिले यो टपिक चाहिँ होइन। जस्तै कि यसलाई पास्टमा पनि कसरी बनाउन सकिन्छ भन्ने कुरा यहाँनिर हेर्नुहोस् त, तलतिर फिगोन हादालाई नि, यहाँ फिगोन हादालाई फिगोन हेस उल थेन्दे र हेसुल थेनिका, हेसुल थेनिक्का र हेसुल थेन्दे, अनि त्यस्तै छुप्तालाई चाहिँ छुल थेनिक्का र छुल थेन्दे भनेर यसरी पास्टमा पनि भनेको है। एकदम सिम्पल छ, यो दुइटैमा प्रयोग गर्न सकिन्छ, सिम्पल भइहाल्यो। भनेको यहाँ चाहिँ एकदमै याद गर्नुपर्ने त्यस्तो टपिक त केही छैन, तर यो चार नम्बरको माथिको जुन कुरा छ यो चाहिँ टपिक अलिकति के भयो, यो पाँच नम्बरको टपिक चारमा आयो। अब चारको चाहिँ के हो त भनेको, ख्वागमा पनि प्रयोग गर्न सकिन्छ भनेको हो क्या।
यसलाई चाहिँ पास्ट टेन्समा पनि लेख्न सकिन्छ जस्तै कि कसरी लेख्न सकिन्छ अझे फिगोन हेत केसायो हिजो चाहिँ यो खागाको फेरि छुछुक बनाउने हो नि त हिजो चाहिँ तपाईलाई गाह्रो भएको थियो होला अनुरुन फोक सुइस्यो आज चाहिँ मज्जाले आराम गर्नुस् भन्छ यो सँग गर्यो जस्तै कि अझे फिगोन एसुलथेनिकका हिजो चाहिँ थकित हुनुहुन्थ्यो होला अनुरुन फोक सुइस्यो आज चाहिँ मज्जाले आराम गर्नुस् भन्यो र सेकेन्डमा पनि अझै फिगोल हेसुल थेन्दे अनुरुन फोक सुइसियो भन्यो यो भनेको दुइटै ग्रामरमा प्रयोग गर्न सकिन्छ जुन डिफ्रेन्टको कुरा थियो मैले अघि नै दुइटा टपिकमा सकिसकेँ अब यो चाहिँ सेम भनेको यानि कि दुईवटै ग्रामरमा चाहिँ यो कुरा प्रयोग गर्न सक्छौँ हामी फाके मुछक भनेको अत्याधिक छुल कयो बाहिर चाहिँ अत्याधिक नै जाडो थियो होला तातो तान छा हान्जान थुसे हो भनेको चाहिँ तातो चाहिँ चिया एक कप खानुहोस् अगाडिको विगतको बारेमा अनुरोध सरी विगतको बारेमा चाहिँ यसले के गर्यो छुछुक भनेको अनुमान गर्यो र अरूलाई चाहिँ यो छङ अथवा उइजी भनेको आफ्नो विचार यो छङ पनि राख्न पाइयो यहाँनिर र आफ्नो उइजी पनि गर्न पाइयो के है यो चाहिँ याद गर्नुपर्ने कुरा जस्तै कि फाके मुछक छुल थेनिक्का बाहिर चाहिँ अत्याधिक जाडो थियो होला तातो तान छा हान्जान थुस्यो भनेको चाहिँ एक कप चिया एक तातो चिया चाहिँ एक कप खानुहोस् भनेको है तातो चिया एक कप खानुहोस् बाहिर निकै जाडो थियो होला अनि फाके मुछक छुल थेनिक्का तातो तान बाहिर निकै जाडो थियो होला तातो चिया एक कप खानुहोस् भनेर यो दुइटै ग्रामर प्रयोग गर्न पाइयो यानि कि हामीले के बुझ्नु पऱ्यो भने अस आसको प्रयोग गरेर चाहिँ अस आसको प्रयोग गरेर ख्वाग छुछुक यहाँनिर टपिक यही नै छ नि हाम्रो होइन अन्त जानै परेन ख्वागको छुछुक गरेर अनि यो छङ गर्न पाइयो र विचार राख्न पनि पाइयो भन्ने कुरा चाहिँ तपाईँहरूले याद गर्नु होला एकदमै अब हामी यो चार नम्बरको भए पनि पाँच नम्बरको टपिकमा चाहिँ जाउँ है पाँच नम्बरको टपिकमा माथि यहाँनिर एकदमै याद गर्नुपर्ने टपिक बल्ल आयो क्या यहाँ जस्तै छङ्ग्याल भन्ने थियौँ हामीले चार नम्बरमा मुन्जाङुल छङ्ग्याल ह्याङ्गुरो सुलसु सुमिदा भनेको छ यो वाक्यलाई चाहिँ अन्तिम जस्तै कि यो भनेर यसरी इन्डिङ गर्न सकिन्छ भनेको है साथीहरू इन्डिङ गर्न सकिन्छ जस्तै कि नेल काजी यी इरुल कुन्नाया हाल थेनिकायो भनेको भोलिसम्म यो काम सक्नुपर्ने भएकोले हो नेल काजी यी इरुल कुन्नाया हाल थे निकायो नेल काजी यी इरुल कुन्नाया हाल थेन्देयो भनेको दुइटैमा चाहिँ के गर्न सकिन्छ इन्डिङ गर्न सकिन्छ भोलिसम्म यो काम सक्नुपर्ने छ होला भन्यो त्यस्तै गरी अर्कोमा उन्हेङ मुनुल थादासुल थेनिकायो भनेको चाहिँ ब्याङ्कको ढोका चाहिँ बन्द भएको छ होला उन्हेङ मुनुल थादासुल थेन्देयो भनेको चाहिँ ब्याङ्कको ढोका बन्द हुन्छ होला भनेर यसरी अनुमानको एउटा चाहिँ के छ त भन्दा इन्डिङ गर्न सकिन्छ यो थपेर के यो थपेर यो कुरा चाहिँ याद गर्नुहोला यो थपेर सेन्टेन्स यसरी इन्डिङ गर्न पनि सकिन्छ भनेको साथीहरू आजको यो हाम्रो चाहिँ ल र उल थेनिक्का त्यस्तै गरी ल र उल थेन्दे भन्ने ग्रामर चाहिँ तपाईँहरूले के कस्तो बुझ्नुभयो यसको चाहिँ हामी अलग अलग गरेर यसरी पाँचवटा बुँदाहरूलाई चाहिँ हामीले माथितिर चाहिँ राखेर होइन जस्तै कि पहिलो खण्डमा छुछुक दोस्रो खण्डमा यो छङ राख्दाखेरि चाहिँ दुवै ग्रामरलाई प्रयोग गर्न सकिन्छ पहिलो खण्डमा छोगन र दोस्रो खण्डमा यो छङ राख्दाखेरि चाहिँ दुवै ग्रामरमा प्रयोग गर्न सकिँदैन ल र उल थेन्देमा चाहिँ प्रयोग गर्न सकिँदैन त्यस्तै गरी अर्कोमा चाहिँ पहिलोमा छुछुक र दोस्रोमा उइमुन प्रयोग गर्दाखेरि चाहिँ ल र उल थेनिकामा प्रयोग गर्न सकिँदैन ल र उल थेन्देमा चाहिँ प्रयोग गर्न सकिन्छ भने ख्वागको छुछुकको बेलामा पछाडि विचार अथवा चाहिँ पछाडि चाहिँ यो छङ गर्दाखेरि उइजी अथवा यो छङ प्रयोग गर्दाखेरि चाहिँ दुवै ग्रामरको प्रयोग गर्न सकिन्छ भने दुवै ग्रामरलाई एउटा इन्डिङको रूपमा पनि लेख्न सकिन्छ पछाडि यो थपेर भन्ने कुरा चाहिँ हामी यसका पाँचवटा चाहिँ टपिकहरूलाई चाहिँ हामी पढिसकेका छौँ तपाईँहरूले के कस्तो बुझ्नुभयो कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला भिडियो एकैपटकमा बुझ्नु भएन भने भिडियोलाई रिपिट गर्नुहोला र अबका आउँदा दिनहरूमा चाहिँ के कस्तो कुराहरू चाहिँ तपाईँ सिक्न चाहनुहुन्छ त्यो पनि तपाईँहरू कमेन्टमा लेख्नुहोला भन्दै आजको क्लासबाट म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी बिदा हुन चाहन्छु नमस्ते।